हेलो गाइस, तपाईहरुलाई स्वागत छ हाम्रो ब्रान्ड न्यू भिडियोमा। आजको भिडियोमा तपाईहरुलाई टप 5 टिप्स एन्ड ट्रिक्स अफ इरांगलको भन्छु। लाइक त जम जाने भन्दा पहिला तपाई थाहा नै होला के गर्न पर्छ। एउटा लाइक, एउटा सब्स्क्राइब अनि एउटा शेयर र एउटा भ्यालुएबल कमेन्ट पनि गर्दिनु होला। लाइक त अब चाहिँ जम। हाम्रो फर्स्ट टिप्स एन्ड ट्रिक्स, यो ब्रिज मिलिट्री साइडको ब्रिजमा है, त्यसको लागि तपाईँले यो माथिको लोकेसन थाहा नै होला। टक्क यो टिप्स एन्ड ट्रिक्स पर्फर्म गर्न तपाईँलाई चाहिँ एउटा बग्गी भएपछि मात्रै टिप्स एन्ड ट्रिक्स पर्फर्म गर्न सक्नुहुन्छ। टक्क लाएर के गर्नुहोला तपाईँहरू, अहिले म गरेको छु, गर्नुहोला। टक्क लाएर हल्का अगाडि गएर होइन, तपाईँहरू आर्टिक पावर युज गर्नुहोला, आइस वाल बनाउनु होला। अनि त्यसपछि तपाईँहरू बग्गी, तपाईँहरूको बग्गी होइन, हल्का बाङ्गो हुन्छ के, तपाईँले देख्न सक्नुहुन्छ, यसरी नै हुन्छ होला। अनि तपाईँले के गर्नु, छिटो गेटिन र एक्जिट गर्नुहोला। छिटो है, सेकेन्डमै है, गेटिन एक्जिट, अनि तपाईँहरू एकचोटिमै यहाँ आउन सक्नुहुन्छ। छिटो गर्नुपर्छ, छिटो गर्नु भयो भने तपाईँहरू आउन सक्नुहुन्न, छिटो गऱ्यो भने चाहिँ आउन सक्नुहुन्छ यहाँ फास्ट, भेरी फास्ट है। त तपाईँहरू यहाँबाट चाहिँ होइन माथि चाहिँ हान्न सक्नुहुन्न, तपाईँहरू यहाँबाट तपाईँहरूको गोल लाग्दैन हान्नु भयो भने चाहिँ, तर तपाईँहरू यहाँबाट नेट हान्नुभयो होइन माथि जान्छ। अनि यहाँबाट तपाईँहरू माथितिर नै जानु होला, यहाँबाट तल चाहिँ नजानु होला। यहाँ तल जानुभयो भने तपाईँ यहाँबाट कहिले पनि फर्किन सक्नुहुन्न, भित्र हल्का खाल्टो छ होइन, तपाईँ त्यहाँबाट कहिले फर्किन सक्नुहुन्न। म चाहिँ गएको होइन, त्यहाँबाट फर्किनै सकिनँ। यहीँबाट त्यही भएर तपाईँहरू माथितिर जानु होला, क्याम्पिङ गर्नु अनि माथितिर गइदिनु होला, बुझ्नुभयो नि त। तलतिर मिस्टेकली पनि नजानु होला, जानु भए पनि होइन, तपाईँहरू जिन्दगीमै फर्किन सक्नुहुन्न माथितिर, बुझ्नुभयो नि त। बुझ्नुभयो होइन, माथितिर माथि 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 गइदिने है। ल है त, अब जब हाम्रो सेकेन्ड टिप्स एन्ड ट्रिक्स तर्फ, हाम्रो सेकेन्ड टिप्स एन्ड ट्रिक्स फेरि त्यही लोकेसन मिलिट्री बेसको, यो तपाईँले थाहा नै होला ब्रिजमा, तपाईँले यो ठुलो टावर छ थाहा नै होला। तपाईँले के गर्नुहोला, यो ठाउँमा आउनुहोला अनि जम्प गर्नुहोला, अगाडितिर जम्प स्प्याम गर्नुहोला, अनि तपाईँहरू यो माथि आउन सक्नुहुन्छ। अनि त्यसपछि तपाईँले के गर्नुहोला, आर्टिक पावर आफ्नो आइस वाल क्रिएट गर्नुहोला, अनि तपाईँले आउन सक्नुहुन्छ। अनि यहाँबाट जम्प गर्दा तपाईँहरू यहाँ आउन सक्नुहुन्छ। अनि यहाँबाट तपाईँहरू यिनीहरूलाई बुमबाम गर्न सक्नुहुन्छ, बटफाट टक्क दिनु होला होइन, अनि त्यसपछि बोलाउनु होला यिनीहरूलाई, अनि यिनीमी आउँछ, अनि तपाईँहरू पहिलो प्रोसेसमा त्यो यिनीहरूलाई लवे पठाउन सक्नुहुन्छ। कहिले त जोन पनि परेर हुन्छ होइन, अनि तपाईँहरू यो ठाउँमा टक्क लगाएर आउनु सक्नुहुन्छ कि। पहिला पनि युट्युबमा टिक्सन टिक्सी भन्थ्यो यहाँ माथि आउनु होइन, अनि यहाँ माथि आएपछि तपाईँहरू माथि जान सक्नुहुन्न पहिला चाहिँ भन्थे, तर अब चाहिँ जान सक्नुहुन्छ है। आर्टिक वाल युज गर्ने, टक्कलाई आर्टिक पावर युज गर्ने आइस वाल, अनि यहाँ माथि तपाईँहरू जान सक्नुहुन्छ। यहाँबाट इजिली निस्किन पनि सक्नुहुन्छ त्यो ठाउँबाट, पहिला चाहिँ निस्किन सक्ने पोसिबल थिएन, अब चाहिँ निस्किन सक्नुहुन्छ है। निस्किनलाई यही पावर युज गर्नुहोला, जम्प गरेर तपाईँ तल झर्न सक्नुहुन्न। तपाईँहरू यहाँ आएर होइन टक्क लागेर यिनीहरूलाई मार्न सक्नुहुन्छ, अनि तपाईँहरू चार पाँचवटा गाली पनि खान सक्नुहुन्छ, तपाईँले यस्तो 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 टिप्स एन्ड ट्रिक्स युज गर्नुभयो भने चाहिँ। अनि तपाईँलाई आजको भिडियो मन पर्दैछ भने एउटा लाइक पनि हालिदिनु होला है, र भ्यालुएबल कमेन्ट पनि कस्तो लागिरहेछ भनेर है। लै त अब चाहिँ जाम हाम्रो थर्ड टिप्स एन्ड ट्रिक्स तर्फ। हाम्रो थर्ड टिप्स एन्ड ट्रिक्समा तपाईँलाई थाहा नै होला होइन के गर्नुपर्छ, थाहा त नहोला म भनिदिइहाल्छु नि तपाईँहरूलाई। प्यान चाहिँ ब्याग खोल्ने पहिला, अनि त्यसपछि प्यान होइन ब्यागमा राख्ने टक्क लागेर, अनि त्यसपछि वान टाइममा होइन ड्रिङ्क्स र प्यान युज गर्नु होला है। इक्युब र ड्रिङ्क्स एकचोटिमा गर्नु तपाईँले हेर्न सक्नुहुन्छ, हाम्रो प्यान पनि हातमै हुन्छ, हाम्रो यो फन्नीवाला है, फन्नी के भन्छ यसलाई, हल्का फन्नी देखिन्छ कि। तपाईँ जुनसुकै पनि ड्रिङ्क्समा गर्न सक्नुहुन्छ है, टक्क लाएर होइन ब्यागमा राख्ने, अनि त्यसपछि टक्क लाएर ड्रिङ्क्स खाने, अनि तपाईँहरू यसरी हल्का फन्नी देखाउन सक्नुहुन्छ, फनी भन्दा पनि आफ्नो टिममेटलाई देखाउन सक्नुहुन्छ। अब चाहिँ हाम्रो फोर्थ टिप्स एन्ड ट्रिक्स तर्फ, फोर्थ टिप्स एन्ड ट्रिक्स हाम्रो सेल्टरमा। तपाईँले घर थाहा नै होला सेल्टरको, छैन भने म्यापमा हेर्न सक्नुहुन्छ। यो टिप्स एन्ड ट्रिक्स पर्फर्म गर्न जानुपर्छ सबैभन्दा पहिला अगाडितिर, मैले म गएको ठाउँमा टक्क लगाएर होइन मलाई फलो गर्नुहोला, ठ्याक्क यो ठाउँमा आएर होइन यहाँ माथि जम्प गर्नुहोला, अनि त्यसपछि आफ्नो आइस वाल क्रिएट गर्नुहोला, अनि तपाईँ यसरी माथि आउन सक्नुहुन्छ। अनि त्यसपछि कति सेकेन्ड कुर्नु पर्दो रहेछ आइस वाल सेकेन्ड क्रिएट गर्नलाई, टक्क लगाएर यहाँ कुर्नुहोला, टक्क लगाएर होइन, अनि त्यसपछि तपाईँले के गर्नुहोला, आफ्नो आइस वाल मिलाएर गर्नुहोला, हल्का माथितिर आउनु पऱ्यो, त्यो तलतिर चाहिँ होइन माथितिर जानु पऱ्यो यो, किनकि हामीलाई यहाँ माथि जम्प हान्नुपर्छ। टक्क लगाएर मिलाएर गर्नुहोला, फर्स्टमा हुँदैन अनि फेरि भयो, अनि यहाँ आउन सक्नुहुन्छ। अनि यहाँबाट फेरि यो झ्यालमाथि जम्प हान्नुहोला, एक दुईचोटि स्प्याम गर्नुहुन्छ भने तपाईँले इजिली माथि आउन सक्नुहुन्छ है। टक्कलाई स्प्याम हान्ने, स्प्याम हान्ने, स्प्याम हानिराख्ने, नन स्टप नभएकोसम्म स्प्याम स्प्याम स्प्याम,
टक्क म पनि आए स्प्याम गरेर अनि त्यसपछि फेरि तपाईहरुलाई आइसवाल क्रिएट गर्नुपर्छ टक्क लाएर हैन मिलाउने अनि त्यसपछि तपाईहरु माथि आउन सक्नुहुन्छ यहाँबाट तपाई के गर्नु होला तपाईले केही देख्दैन ह्यापी मोड चोइस गर्नु होला अनि तपाईहरु प्लेनमा जम्प गर्न सक्नुहुन्छ डबल जम्प गर्यो भने तपाईले आउन सक्नुहुन्छ अनि यो माथि पनि जान सक्नुहुन्छ यो नाइन माथि टक्क लाएर फेरि आउने आर्टिक पावर युज गर्ने मज्जाले अनि त्यसपछि तपाईहरु माथि टपमा यहाँबाट जम्प गर्ने अनि यहाँ आउन सक्नुहुन्छ अनि यहाँबाट तपाईहरु इनिमीलाई स्पोर्ट गर्नु होला अनि पल्ली पुस्तमा लै पठाइदिनु होला तपाईलाई थाहा नै होला हाम्रो हाइट एडभान्टेज पब्जी मोबाइलमा कस्तो लाग्यो टिप्स एन्ड ट्रिक्स मन पर्यो कि मन परेन मन पर्यो भने सेयर पनि हालिदिनु होला है त अब जम हाम्रो फिफ्थ टिप्स एन्ड ट्रिक्स तर्फ हाम्रो लास्ट टिप्स एन्ड ट्रिक्स मिल्टा पावरमा तपाईँलाई थाहा नै होला मिल्टा पावरमा कहिले काहीँ होइन माथितिर इनिमीहरूले क्याम्प गर्न सक्छ क्याम्प गरेर आउँछ सक्छ कि भन्ने अनि हामीलाई जान्दिनँ कि माथि तपाईँले के गर्नु होला टक्क लागेर होइन यहाँ आउनु होला बिचमा चाहिँ नबस्नु होला पुरै तपाईँलाई राइटमा जानुपर्छ है पहिला चाहिँ टक्क लाएर राइटमा लेफ्टमा जाँदा नै हुन्छ है एज युर विस होइन टक्क लाएर जाने होइन अनि त्यसपछि तपाईँहरू आफ्नो आर्टिक पावर युज गर्ने है आर्टिक पावर आइसवाल पाउँदा हुन्छ टक्क लाएर यसरी आउने अनि आइसवाल क्रिएट गर्ने अनि चिचुरो लेफ्टमा आउने अनि तपाईँ यहाँ माथि आउन सक्नुहुन्छ अनि यहाँबाट तपाईँहरू इन्भी क्याम्प गरेर छ भने पहिले फुर्सदमा तपाईँले लबी पठाउन सक्नुहुन्छ बुझ्नुभयो होइन तपाईँले टिप्स एन्ड ट्रिक्स कस्तो लाग्यो यो त के भन्ने आजको भिडियो तपाईँलाई कस्तो लाग्यो मन पऱ्यो कि मन परेन मन पऱ्यो भने एउटा लाइक सेयर सब्सक्राइब र कमेन्ट भ्यालुएबल कमेन्ट चाहिँ गर्नु होला फिडब्याक दिनु होला तपाईँलाई कस्तो कस्तो लाग्यो भनेर बुझ्नुभयो होइन र लै त अब सी यु हाम्रो नेक्स्ट भिडियोमा है बाय बाय टेक केयर